पूर्ण विक्रम थिए पल भए। दाङको पूर्ण विक्रम शाह नामको 16 वर्षीय लिखुरे ठिटो एसएलसी पास भएपछि राजधानी छिर्यो। उसको बुवाको चाहना थियो छोरो सेकेन्ड लेफ्टिनेन्ट बनोस्, तर जिद्दी छोरोले आफ्नो हट छाडेन। उसलाई फिल्म एडिटर बन्नु थियो। लामो समय बाबुसँग उसको राम्रो बोलचालै भएन। अघिसम्म पलको अनुहारमा देखिएको व्यस्त भाव आफ्नो कथा सुनाउन थालेपछि तुरुन्तै सेलायो। प्रश्नोत्तर बेला केही अकमकिएका पल कथा सुनाउन थालेपछि भने तेज रफ्तारमा अघि बढे। पल त्यस्ता व्यक्ति रहेछन् जोसँग कुनै समय डेरा भाडा तिर्ने पैसा नहुँदा घरबेटीले निकालिदिएका थिए। अनामनगर, रत्न पार्क, पुतली सडक, बागबजार क्षेत्रमा उनले समोसा, जेरी, आलु चना, चिया लगायत खाजा खाँदाका उधारो तिर्न अझै बाँकी छ। अहिले उनी यहीका सडकमा आफ्नै कार हुइक्याउँछन्। अब पूर्ण विक्रमको कथा। पल सानो छँदा उनको घरमा टेलिभिजन थिएन। छिमेकीको घरमा टेलिश्रृङ्खला हेर्न जान्थे। टेलिश्रृङ्खला सकेपछि कलाकार तथा प्राविधिकको नाम आउँथ्यो। त्यही उनले छिमेकी दाईको नाम पढेका थिए, जो नेपाल टेलिभिजनमा भिडियो सम्पादक थिए। गाउँभरि ती दाईको खुबै प्रशंसा हुन्थ्यो। उनको मनले सोच्यो, प्रशंसा कमाउन त सम्पादक पो हुनुपर्ने रहेछ। उनले भविष्यमा के बन्ने भन्ने बारे उति दिमाग खियाएनन्। सम्पादक बन्ने सपनामा ल्याप्चे लगाइदिए। 9 कक्षातिर पढ्दा उनले योजना बुनेका थिए, काठमाडौँ गएर ती दाईलाई भेट्छु, सम्पादक तिनैले बनाइदिन्छन्। त्यसपछि नामको के दुःख। एसएलसी सकियो। उनले बाबुलाई भने, बुवा म काठमाडौँ जान्छु। किन जानु पर्यो काठमाडौँ? गाउँमै यत्रो कलेज छ त, यहीँबाट +2 पास गर्ने अनि सेकेन्ड लेफ्टिनेन्टका लागि मात्र काठमाडौँ जाने। तर पूर्ण विक्रमले जिद्दी गरे, मान्दै मानेनन्। घुर्की देखाएर 2-4 छाक भात छोडिदिए। नाम कमाउने भोकको अघि पेटको भोकले के जित्थ्यो। अन्ततः बाबुले काठमाडौँ जाने अनुमति दिए। काठमाडौँ आएपछि सानिमाको छोरीसँग बस्न थाले। बिहान कलेज पढ्थे, दिउँसो अर्को सानिमाको छोरा नितिन चन्दको अफिस पुग्थे। नितिन चन्द पहिले भिडियो सम्पादक थिए, अहिले फिल्म निर्देशक भइसकेका छन्। चन्द उति बेला म्युजिक भिडियो सम्पादन गर्थे। पूर्ण विक्रम उनको छेउमा बसेर सम्पादन गरेको हेरिरहन्थे। चन्द साहुकोमा काम गर्ने भएकाले पूर्ण विक्रमले कम्प्युटर छुनसम्म पाउँदैनथे। सम्पादनको काम राति अबेरसम्म हुन्थ्यो। साहु सुतिसकेपछि मात्र उनको हातले कम्प्युटर छुन पाउँथ्यो। दाइले सम्पादन सिकाइदिन्थे। यसरी 1 वर्ष लुकी लुकी सम्पादन सिकेका पूर्ण विक्रमले म्युजिक भिडियो सम्पादन गर्ने ठाउँमा काम पाए। 4 महिना जति काम गरेका थिए। कम्पनी मालिक नै फरार भइदिएछ। उनले तलब समेत लिएका थिएनन्। त्यति बेला त हिम्मत भए पो माग्नु, पल सम्झिन्छन्। उता घरमा आफूले काम गर्न थालेको र अब खर्च पठाउनु पर्दैन भनेर मक्ख पारेको थिए। फोनमा सन्चो बिसन्चोको बाहेक कुरा नहुने। बुवा चाहिँ उनदेखि कति खुसी थिए उनलाई थाहा थिएन। उनको अनुमान पक्कै खुसी थिएनन्। जब उनको नाम नेपाल टेलिभिजनमा आउन थाल्यो, बाबुआमामा पनि खुसीको लहर छायो। उनले नेपाल टेलिभिजनको एउटा कार्यक्रम सम्पादन गर्ने काम पाएका थिए। तलब थियो 3500 रुपैयाँ। 2-3 महिना त्यहाँ काम गरेपछि तराई टेलिभिजनमा काम पाए। भर्खरै खुलेको टेलिभिजनमा आकर्षक तलब पाउने भएपछि उनी त्यता लहसिएका थिए। 11 महिनासम्म तलब नदिएपछि उनी हिस्स पर्नुको विकल्प थिएन। कहिलेकाहीँ फाटफुट्ट म्युजिक भिडियो सम्पादन गरेर काठमाडौँमा टिक्थे। त्यो पनि कतिले पैसै नदी फरार। तराई टेलिभिजनमा काम थाल्नु अघि उनले +2 सकिसकेका थिए। कमाई पनि राम्रै हुन थालेपछि दिदीहरूसँग छुटिएर छुट्टै कोठामा बस्न सक्ने भएका थिए। केही समयपछि त उनले आमा र बहिनीलाई समेत काठमाडौँ ल्याए। कोठाबाट फ्ल्याटमा सरे। तराई टेलिभिजनले 11 महिनासम्म तलब नदिँदा उनी फ्ल्याट भाडा समेत तिर्न नसक्ने भए। फुर्सद मिलाएर गरिएको कामबाट जसो तसो खर्च टार्थे। कहिले साथीसँग मागेर चलाउँथे, कहिले त उनको खल्तीमा खाजा खाने पैसा समेत पुग्दैनथ्यो। खाजा खाइवरी पैसा निकाल्दा कहिले 20 रुपैयाँ नपुग्ने, कहिले 5 रुपैयाँ। यसरी उनले थुप्रै ठाउँमा उधारो खाजा खाएका छन्।
धेरै पटक उधारो भएपछि साहुको आँखा छल्न वैकल्पिक बाटोको खोजी गरेका छन्। साथीको बर्थडेमा समेत जान्थेनन् कारण उपहार किन्ने पैसा हुँदैनथ्यो। करिब 1 वर्ष उनले यस्तै समस्यामा आफूलाई गुजारे। आमा र बहिनीलाई भने यो दुःख कहिले देखाएनन्। फ्ल्याटबाट निकालिदा उनले आमालाई बहाना बनाएका थिए, पैसा दिन सकिन, केही महिना सानो कोठामा बसौँ। बाबुलाई भन्न सक्ने कुरै थिएन किनकि त्यो उनले रोजेको काम थियो। संघर्षका क्रममा आर्थिक अभाव मात्र एक्लो विजेता रहन सक्दैन। उनले आर्थिक अभावलाई परास्त गरी छाडे जब म्युजिक भिडियोमा अभिनय गर्ने अफर पाए। मैले कहिल्यै भिडियोमा अभिनय गर्ने सोचेकै थिइनँ। पल आफ्नो संघर्षका दिन सम्झन्छन्। म्युजिक भिडियो सम्पादन गर्दा मलाई निर्देशक र मोडलको कति काम नै चित्त बुझ्दैनथ्यो। सम्पादन गर्दै गर्दा मोबाइलले खिचेर आफै अभिनय गर्थे र युट्युबमा हाल्थे। धेरैले त्यो रफ काम मन पराएछन्। विज्ञान राईले मलाई तिम्रो यादमा रुन्छु अचेल भिडियोमा अभिनय गर्ने अवसर ल्याउनु भयो। मलाई लाग्छ भगवानले मलाई त भिडियो खेलेर बाँच भनेर अभिनय गर्न लगाए। उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। दोस्रो गीत कोहोला त्योमा अभिनय गरेपछि गीतको बोल जस्तै पलको बारेमा नै सोधखोज हुन थाल्यो। को हो त्यो पल? हनी बनीमा अभिनय गरेपछि पल उदाए। पूर्णविक्रम शाह पल नाममा उदाएको भने अलि पहिल्यै हो। मेरा साथीहरू कोही ज्याकी, कोही रकी, कोही पिङ्की नामका थिए। पल आफ्नो नाम फेरिदाको कथा सुनाउँछन्। सानिमाको छोरा चन्दले एक दिन भन्नुभयो, पुनः अब तिमी आफ्नो नाम फेर। उहाँले नै नाम सुझाउनु भयो, फल, जसको अर्थ मोती हुन्छ। तर फल नाम उच्चारण गर्न अप्ठ्यारो भएपछि मेरो नाम पल भयो। पल पल पलमा हिट हुँदै गए। राजनीतिका लागि दाङ नछाडेका उनका बाबु पनि उता छोराको कारण हिट हुन थालेछन्। जहाँ पुगे पनि पलका बाबु भन्दै फोटो खिचाउनेहरू भेटिन थाले। बाबु खुसी हुँदै फोन गर्थे, आज पनि एउटाले तेरो नाम लिँदै मसँग फोटो खिच्यो, अझै राम्रो गर्दै जानु है छोरा। त्यसपछि बाबु छोराको सम्बन्ध सुमधुर भयो। काठमाडौँको बसाइ पनि सजिलो हुँदै गए। 3 वर्षमा करिब 400 म्युजिक भिडियो खेलेर उनी चल्ती र महँगा मोडल बने। पलले गाडी किने, महँगो फ्ल्याटमा मम्मी र बहिनीलाई सारे। यसैबीच उनलाई फिल्मको अफर आयो। फिल्ममा अभिनय गर्ने कहिल्यै नसोचेका पल पहिलो फिल्मबाटै फिल्म वृत्तमा चिनिए। दोस्रो फिल्मले पनि उस्तै साथ दियो। पहिलो र दोस्रो दुवै फिल्ममा लभर बोयको भूमिकामा देखेका पल तेस्रो फिल्म जोनी जेन्टलम्यानलाई अर्को ठूलो परीक्षा मान्छन्, जसमा उनी एङ्ग्री बोयको भूमिकामा देखिएका थिए। त्यो फिल्मले पलको जीवनमा किन पनि विशेष अर्थ राख्यो भने यसलाई उनका दाइ नितिन चन्दले निर्देशन गरेका हुन्, जसले पललाई भिडियो सम्पादन सिकाएका थिए। पलले अहिलेसम्म अभिनयको औपचारिक कक्षा लिएका छैनन्, न फोटो सेसन गरेर भित्रिएका हुन्। उनले अभिनय जति सिके आफ्नै भिडियोको कमजोरी हेरेर सिके, त्यो भन्दा बढी जीवनबाट सिके। मलाई जीवन नै अभिनय जस्तो लाग्छ, पल भन्छन्। म तपाईको अगाडि जसरी बसिरहेको छु घरमा यसरी बस्दिन, तपाईसँग जसरी बोलिरहेको छु घरमा यसरी बोल्दिन। अर्थात् म हरेक ठाउँमा अभिनय गरिरहेको हुन्छु। म मात्र होइन, हरेक मान्छे अभिनय गरिरहेको हुन्छ। जीवन नै फिल्म अभिनयको ठूलो पाठशाला हो। मैले संघर्षका दिनमा भोगेको अभावले मलाई धेरै खाली अभिनय गर्न सिकाएको छ। अहिले पल आफ्नो गाडी लिएर बाग बजार, पुतली सडक, अनामनगरका सडकमा हिँड्छन्। उनका लागि त्यो फगत गाडी कुद्ने सडक होइन, त्यहाँ उनले संघर्ष गर्दाका दिनका याद छरपष्ट छन्। उधारो तिर्न बाँकी पसलहरू छन्, उधारो तिर्न नसक्दा लुकेर हिँडेका गल्लीहरू छन्। तर ती सबैले आफ्नो रूप फेरिसके, जसरी पलको रूप फेरियो, परिचय फेरियो।